थुन्नुभयो त्यो दिन भन्ने अनुभव मलाई भयो। अनि प्रभुलाई महिमा होस्। अनि साँच्चै नै एउटा कमजोर व्यक्ति, अनि हिजो अस्ति मैले हिमकोर्समै देखेको पास्टर सुरज, म कति आफ्टर लङ टाइम होइन हिमकोर्समा एउटा सेवकामा मैले भेटेँ, अनि हेरेको त बहिनी फुट्नु आँटेको रहेछ मोटा र अन्त म अचम्म भएँ म पनि। अनि गवाई चाहिँ भान्जीको पुरै मैले सुनेको थिइनँ, मैले पनि यस प्रभुले बहिनीलाई क्यान्सर जस्तो बिमारीबाट निको पार्नुभयो भनेको सुने, तर पुरै गवाई चाहिँ आज मैले रेकर्ड गरेको छु अनि मैले सुन्ने मौका पाएँ। अनि मेरो परमेश्वरलाई धन्यवाद है, हाम्रो परमेश्वरलाई महिमा, महिमाको जोडले ताली उहाँलाई दिउन। अनि क्यान्सरको एन्सर चाहिँ हाम्रो यीशु ख्रिस्ट हुनुहुन्छ, आमेन। क्यान्सरको एन्सर हाम्रो परमेश्वर, अनि यस्तो थुप्रो कुरोहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ। अनि तपाईँहरू पनि पास्टर बोले एउटा कुरो अघि गर्दै हुनुहुन्थ्यो विशेष युथहरूको लागि, अनि म यहाँ बस्दाखेरि प्रभु मसँग बात गर्नुभयो, अनि त्योभन्दा अगाडि मैले परमेश्वरको वचनलाई प्रिपेयर गरेँ अनि तयार गरेँ, अनि तर म जस्तो यहाँ आएँ प्रभुले मलाई कुनै किन आज युथहरूको लागि प्रार्थना गर भन्नुभएको छ। सो युथ आर यु रेडी, तयार हुनुहुन्छ? कुनै किन मलाई थाहा छैन, तर पवित्र आत्मा मसँग बोल्नुभयो, त्यसले प्रार्थना गर्दाखेरि चाहिँ नबिर्सी युथहरूको लागि स्पेसल प्रार्थना गर्नुपर्छ भनेर भन्नुभएको छ। म युथहरूको लागि प्रार्थना गर्छु, अनि म कहाँ कन्फर्म भयो भन्दा चाहिँ पास्टर बाउले भर्खरै युथहरूको विषय गर्नुभयो होइन, युथहरू पनि भन्नुभयो। सो आई वाज फुल्ली कन्फर्म, पवित्र आत्मा चाहिँ यसरी कनेक्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, यसरी बात गर्नुहुन्छ। सो म यहाँ बसेर परमेश्वरसँग यस प्रभु तपाईँले पवित्र आत्माले भन्ने कुरो मान्छु भन्दै थिएँ, तर पास्टर बाउ आएर फेरि उभिएर यो कुरोलाई गर्नुभयो अन्त म आई वाज 100% कन्फर्म, आमेन। सो युथहरू तपाईँहरूको लागि प्रार्थना गर्छु। त्योभन्दा अगाडि परमेश्वरको वचनलाई म राख्न चाहन्छु, अनि म धेरै लामो राख्दिनँ, सायद 20 मिनट पनि हुँदैन होला, त्योभन्दा कम्ती नै हुन्छ होला, किनभने मैले आज गवाईलाई चाहिँ धेरै महत्त्व दिएको थिएँ, अनि भान्जीले अझै बोलेको भए पनि मलाई प्रब्लम थिएन, किनभने गवाईले पनि हाम्रो जीवनमा ठुलो है उत्साहलाई ल्याउँछ, अनि वचन हामी सुनिरहन्छौँ, वचन त इम्पोर्टेन्ट हो होइन, परमेश्वरले वचनलाई पनि माथि राख्नु भएको छ, तर पनि मैले चाहिँ चाहेको थिएँ कि भान्जीले एज मच एज सी क्यान होइन उहाँले बोल्नुहोस् बोलोस्, बरु मेरो म्यासेजलाई छोटाउँछु सानोबाट बोल्छु भनेर मैले भन्दै थिएँ। सो प्रभुलाई धन्यवाद, हामीले धेरै उहाँको जीवन गवाईलाई सुन्ने मौका पायौँ, अनि उहाँको दर्द उहाँलाई थाहा छ, उहाँको बिमारी उहाँलाई नै थाहा छ, अनि मान्छेलाई एउटा लिभर सोइलिङ छ भन्दाखेरि त टेन्सन हुन्छ, झन् क्यान्सर भन्दाखेरि त कस्तो चाहिँ हुन्छ है, अनि त्यो कुरो भान्जीले कसरी झेल्नुभयो उहाँले थाहा छ, किनभने मेरो घरमा दुईजना दिदी, हिजो अस्ति एउटा दिदी क्यान्सरले बित्नु भयो, मेरो क्यान्सरै हो, उहाँलाई ब्रेस्ट क्यान्सर थियो तर थर्ड स्टेजमा हुनुहुन्थ्यो, अनि उहाँ बित्नु भयो, अनि त्योभन्दा अगाडि अझै एकजना दिदी अहिले क्यान्सर पेसेन्ट नै हुनुहुन्छ, तर प्रभुले उहाँलाई पनि निको गरिसक्नु भएको छ। सो मलाई थाहा छ वाट इज क्यान्सर भन्ने कुरोहरू है, अनि तर प्रभुले छोरीलाई 100% क्योर गर्नुभयो, प्रभुलाई महिमा होस्, आमेन। सो हामी परमेश्वरको वचन मैले याद गर्दै थिएँ, रोमी 8:37 कसैले पढिदिनुहोस् न, सो मेरो छोरीले पनि इङ्ग्लिसमा पनि यसलाई पढिदिनेछ, रोमन च्याप्टर 8:37 हामी अलिकति पढ्नेछौँ, अनि पढेर हामी अगाडि बढ्नेछौँ। रोमी 8:37 मलाई मनपर्ने भर्स, एकजनाले नेपालीमा पढिदिनुहोस् अनि मेरो छोरीले इङ्ग्लिसमा, रोमन्स च्याप्टर 8:37 हामी पढ्नेछौँ, पहिले इङ्ग्लिसमा पढाउन होला, पढ त नानी, यस। आमेन, सबैले भन्नुहोस् त आमेन, नेपालीमा पढिदिनुहोस् त, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजय भन्दा पनि बढी छौँ। हालेलुया, आमेन, हालेलुया। यो वचनलाई वचन सुनेर कतिजनालाई धेरै उत्साह मिल्यो, ढाडस मिल्छ है, अनि म भन्छु तपाईँले यसलाई बाई हार्ट गर्नुहोस्, कण्ठस्थ गर्नुहोस्, याद गर्नुहोस् होइन, मैले अस्ति पनि भन्दै थिएँ म वचनलाई याद गर्ने गर्छु है, वचनलाई म के गर्छु पढ्छु, अनि म आई युज टु बाई हार्ट होइन यसलाई याद गर्ने गर्छु के लेखेको छ। सो वी आर मोर देन कन्करर भन्ने चाहिँ इङ्ग्लिसको शब्द, अनि कतिचोटि तपाईँले इफ यु आर होइन तपाईँले यु आर एबल टु रिड इङ्ग्लिस बाइबल, सो गो थ्रु द इङ्ग्लिस बाइबल अल्सो होइन, आई स्पेसली इन्करेज युथ्स अनि इङ्ग्लिस बाइबललाई पनि राख्ने, सो ट्राई टु रिड दिस केजिबी बाइबल होइन, सो नानीहरू दे आर यु आर क्वालिफाइड कलेजको स्टुडेन्ट 12 पढेको हुनुहुन्छ तपाईँहरू एजुकेटेड हुनुहुन्छ, नेपाली बाइबलको साथसाथ
जस्ट इङ्ग्लिस बाइबललाई राख्नुहोस् किनभने कतिवटा नेपाली बाइबलमा छैन, कतिवटा त भर्स छैन, कतिवटा के लेखेको छ त्यो ठिक अपोजिट छ. सो यसको मतलब यो होइन कि नेपाली बाइबल गलत छ भनेर चाहिँ होइन. सो यु विल बी सो क्लियर इफ यु रिड इङ्ग्लिस बाइबल राइट. सो ट्राई टु डाउनलोड दिस केजिभी बाइबल. केजिभी बाइबल अहिले त मोबाइलमा छ, बरु फेसबुक डिलिट होस् केही छैन अनि तपाईँले के गर्नुहोस् सो केजिभी बाइबलहरू तपाईँले अपलोड गरिराख्नुहोस् होइन, इन्स्टल गरिराख्नुहोस् सो जानुहोस्. सो इङ्ग्लिसमा चाहिँ साह्रो मलाई मनपर्छ, यु आर मोर देन कन्करर इन क्राइस्ट. आई मिन हामी चाहिँ विजयभन्दा पनि बढे. कस्तो चाहिँ मजा आउँछ एउटा एथलिट है म्याराथनमा कुद्दै रनर होइन कुद्दै फर्स्ट आयो. हाम्रो कर्सियङमा पनि छ नि एउटा दिदी हुनुहुन्थ्यो नि है, बहिनी कि दिदी एकदम कुद्नुहुन्थ्यो अनि फर्स्ट आउँथ्यो जहिले पनि. सो रेसमा होइन एथलिट जो हुन्छ अनि कुदेर कुदेर सबैलाई 300-400 छोडेर है अनि जब फर्स्ट भएर कस्तो हुन्छ होला त्यो रिबिनमा सट्ट पसेर है, रिबिन त हल्का हुन्छ त्यो अनि सट्ट गरेर सट्ट विजय पाउँदाखेरि मान्छेले खाली बजाइरहेको है, कस्तो मजा आइरहेको उसको लागि. अब मेडल छ, सर्टिफिकेट छ, क्यास पनि हुनसक्छ, इज्जत अर्कै छ. बाइबलले भन्छ त्योभन्दा पनि बढी है यीशुमा हुने. आमेन. परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ त्योभन्दा पनि बढी. वी आर मोर देन कन्करर. होइन यो सबै कुरोमा हामीलाई प्रेम गर्नुहुनेद्वारा. कसले अरे, कसले प्रेम गर्नुभयो हामीलाई? परमेश्वरले है. परमेश्वरले यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो होइन. गॉड सो लव्ड द वर्ल्ड दैट ही गेव हिज ओन्ली सन. उहाँले आफ्नो ओन्ली बिगटन सन होइन, एक मात्रै नानी. पास्टरबाबुको दुईजना नानी हुन्छ हुनुहुन्छ है. पास्टरबा एउटा दिनुहुन्छ मलाई है. पास्टरबा अरू चाहिँ माग्नुहोस् कि तर यो चाहिँ कुरा अर्कोलाई चाहिँ आउनु दिनुहुन्न. मेरो दुईजना छोरी छ, ठुलो छोरीको अर्कै नेचर छ, सानो छोरीको अर्कै छ. कोही बेला ठुलो छोरी नटी छ, सानो छोरी अर्कै होला. तर कसैले मलाई एउटा दिनुहोस् न भने म दिँदिनँ, किनभने म दुईजनालाई माया गर्छु होइन, सेम माया गर्छु. किनभने एउटा छोरी अलिकति रिसाउँदा मलाई उसलाई फकाउँछु, फेरि अर्को रिसाउँछु उसलाई फकाउँछु. सो आई लभ बोथ होइन. तर परमेश्वरको त एउटै थियो छोरा होइन, ओन्ली सन. सो ही गेभ इन टु दिस वर्ल्ड. आमेन. टु सेभ द सिनर्स. अघि बहिनीले पापीको कुरा गर्दै अनि हामीलाई बचाउनको लागि उहाँले आफ्नो पुत्रलाई दिनुभयो. आमेन. हाम्रो लागि दिनुभयो होइन, हाम्रो लागि. हामी पापी थियौँ अनि सो यहाँनिर बाइबलले के भनेको छ बुझ्नुपर्ने कुरो चाहिँ हामीलाई प्रेम गर्नुहुनेद्वारा जो इस परमेश्वरद्वारा चाहिँ हामी चाहिँ विजयभन्दा बढी. आमेन. परमेश्वरलाई छोडेर केही छैन है. भान्जीले राइट निर्णयलाई लिनु हुँदै थियो अघि, परमेश्वर बाहेक मलाई केही पनि चाहिएन. मान्छेले धोका दिन्छ, संसारले छोडेर जान्छ है, संसारको माया केही क्षणको लागि मात्रै हो. मलाई मिठो लाग्यो, मैले पनि यो कुरो सोच्छु क्या. जब मान्छे बिमारी हुन्छ एक दुई दिन चाहिँ आउँछ, बिस्किट पनि बोकेर हर्लिक्स पनि बोकेर है, हामी कस्तो हुनुहुन्छ माया लाग्यो कस्तो है घटेको खाना खानुहोस् न है, दुनियाँभरको कुरा गर्छ. राम्रो हो त्यो गर्नु होइन, मान्छेले हेर्न आएको राम्रो. तर केही समयपछि साँच्चै छोडेर जान्छ होइन. तपाईँ एक्लो कोठामा हुनुहुन्छ त्यति बेला, म आई युज टु फिल द्याट, मैले अनुभव गरेको छु यो कुरालाई. त्यति बेला कोही पनि हुँदैन, त्यति बेला चाहिँ तपाईँसँग कहिले पनि नछोड्ने परमेश्वर हुन्छ. आमेन. त्यो परमेश्वरद्वारा है जसले हामीलाई माया गर्नुभयो, पुत्र दिएर, त्यो परमेश्वरद्वारा चाहिँ हामी विजयभन्दा बढी. आमेन. त्यो रनर जसले चाहिँ एथलिट जो फर्स्ट भयो, त्यो खुसीभन्दा पनि, त्यो विजयभन्दा पनि हामी बढी. अब त्यसको माथिल्लो दर्जामा परमेश्वरले हामीलाई राख्न चाहन्छ, विजयभन्दा पनि बढी. आमेन. जितेको व्यक्तिभन्दा पनि महान भनेको मतलब चाहिँ, जितेको व्यक्तिभन्दा पनि महान. तपाईँ र म आज संसारमा हेर्नु सेलिब्रिटिजहरू देख्नुहुन्छ तपाईँले है, शाहरुख खानलाई किङ खान भन्छ अरे, गुनिकालाई के भन्छ अरे है. सो दे आर भेरी मच फेमस. तर जब नि परमेश्वरको आगमन भयो भने नि म तपाईँलाई भनिदिन्छु, आई एम नट जोकिङ, म तपाईँलाई भनिदिन्छु उनीहरू चाहिँ तल हुन्छ, तपाईँ र म चाहिँ माथि हुन्छ. आमेन. वी आर मोर देन कन्करर. आमेन. हामी चाहिँ विजयभन्दा बढी. थाहै छैन संसारलाई, म शाहरुख खानको घरमा गएँ, सलमान खानको घरमा गएँ, म त भित्र चाहिँ गएन, बाहिर मात्रै गएँ है. आई वाज इन मुम्बई द्याट टाइम, एक हप्ता थिएँ. अनि सो मैले शाहरुख खानको घरमा चाहिँ हात राखेर प्रार्थना गरेँ, मन्नत हो त्यसको घरमा है, हात राखेर प्रार्थना गरेँ. मैले प्रभु यो व्यक्तिले तपाईँलाई पाउनुपर्छ, संसारलाई जित्यो तर तपाईँलाई कहिले पनि पाउन सकेन. मैले यसरी प्रार्थना गर्दै थिएँ अनि म सलमान खानको घरमा गएँ अनि म सलमान खानलाई देखेँ अनि म याद छ त्योभन्दा चाहिँ माथि तपाईँ र हामी एक दिन. आमेन. आफूले आफूलाई म भन्छु नि, तपाईँ र म केही पनि होइन, खास गरी जिरो. हाम्रोमा के छ र, आर वी बिलियनियर? हजुर,
आर वी रिच नो आर वी क्वालिफाइड हामी क्वालिफाइड पनि छैन इङ्ग्लिस भयङ्कर राम्रो पनि होइन हामी भयङ्कर पढेको पनि होइन तर परमेश्वरको हातमा चाहिँ भयङ्कर मूल्यको हामी आमेन जब हामी परमेश्वरको हातमा आउँछ नि त्यो गदाको अहिलेसम्म चर्चा गर्छ हो कि भन्नु त कति बेला चढ्नु इस्यु जब चाहिँ कहाँ जानु जाँदै हुनुहुन्थ्यो यरुसलेममा जाँदै हुनुहुन्थ्यो यरुसलेममा जाँदै गर्दा उहाँ फर्किँदै हुनुहुन्थ्यो किन फर्किँदै हुनुहुन्थ्यो अब केही समय पछाडि उहाँ मर्नुपर्ने हुन्थ्यो उहाँ मर्नुको लागि फर्किँदै हुनुहुन्थ्यो अनि जब उहाँ यरुसलेम कतिचोटि भन्नुहुन्छ नजाउँ हामी नफर्कौँ भने परमेश्वरले त्यहाँनिर गाली यिसुले गाली गर्नुभयो यिसु ख्रिस्ट गदामा चढेर फर्किँदै हुनुहुन्थ्यो यरुसलेममा होइन पाम सन्डेको दिन त्यस पछाडि गुड फ्राइडे उहाँ मर्नुभयो त्योभन्दा अगाडि हामी के देख्छौँ भने गदालाई हामीले फोकस गर्दैथ्यौँ है गदा यिसु ख्रिस्टको हातमा आउनुभयो त्यो गदा फेमस भयो सोच्यो होला हिजो अस्ति मलाई भारी बोकाउँथिस् आज देखिस् स्वर्गको परमेश्वर राजाका राजा चाहिँ म माथि चढेको छ है त्यो गदाको अहिलेसम्म चर्चा गर्छौँ तपाईँ र म यिसु ख्रिस्टको हातमा छौँ भने हामी चाहिँ फेमस हामी सुरक्षित हामी सबै कुरो हुन्छौँ आमेन हामी धनी सुरक्षित एभ्रिथिङ हामी हामी एकदमै महान या हामी सफल सबै कुरो हुन्छौँ तर यिसु ख्रिस्टको हातदेखि बाहिर गयो भने हामी केही पनि हुँदैन सो या मनोदेन कन्कर याद गर्नु छोरी छोराछोरी यो वचनलाई दाजुभाइ दिदीबहिनी यो वचनलाई पक्रिनुहोस् हामी यिसु ख्रिस्टमा उहाँले हामीलाई प्रेम गर्नुभयो उहाँद्वारा चाहिँ यिसु ख्रिस्टमा चाहिँ हामी विजयभन्दा पनि बढी हो आमेन अनि शैतानले चाहिँ हामीलाई सक्दैनस् मर्छस् है भान्जीलाई कतिचोटि भने अब मरिस् होइन सक्दैनस् त हुँदैन तेरो केही पनि छैन सो शैतानले अनि डेली तपाईँले यो मुखको बोलीमा शक्ति छ है घोषणा गर्नुहोस् म चाहिँ विजयभन्दा बढी आमेन अनि जितिसकेको छ आर यु इन फाइनेन्सियल क्राइसिस के तपाईँ ऋणमा हुनुहुन्छ के तपाईँ बिमारीमा स्ट्रगल गर्दै हुनुहुन्छ आज क्यान्सर जस्तो बिमारीलाई परमेश्वरले छुन सक्नु है क्यान्सरको एन्सर चाहिँ परमेश्वर हुनुहुँदो रहेछ आमेन ऋण आज मलाई ऋण लागेको छैन एक रुपियाँ पनि ऋण मैले कसैलाई दिनु पर्दैन किनभने मेरो परमेश्वर है महान हुनुहुन्छ आज तपाईँ ऋणमा हुनुहुन्छ होला आज तपाईँ रिलेसनसिपको प्रब्लममा हुनुहुन्छ होला परमेश्वर हुनुहुन्छ छुटकारा दिने आमेन आउनु चाहिँ परमेश्वरको हातमा आउनु पऱ्यो सो वी आर मोर देन कन्करर हामी विजयीभन्दा बढी हौँ म अलिकति तपाईँलाई अझै अगाडि लान चाहन्छु छोटो धेरै लाँदिनँ अनि हामी छिट्टो अगाडि बढेर हामी प्रार्थनालाई हामी गर्नेछौँ म परमेश्वरसँग बात गर्दै थिएँ अनि परमेश्वर मसँग आज थुप्रो कुरोहरूमा बोल्नुभयो तर म धेरै लामो कुरोहरू तपाईँको बिचमा राख्न चाहदिनँ छिटो छिटो कलसी त्यसको 3 अध्याय त्यसको 1 अलिकति हेरिदिनुहोस् न म नभनिसक्दिनँ यो कुरोलाई म राखिहाल्न पऱ्यो यहाँनिर लेखेको छ है यसकारण यदि तिमीहरू ख्रिस्टसँगै ब्युताएको छौ भने माथिका कुरोहरू खोज जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ अनुग्रह इङ्ग्लिसमा पढिदिनु त नानी कलसियन्स च्याप्टर 3:1 है नेपालीमा पढिदिनुहोस् एकजनाले क्लियर सबैले बुझ्ने गरी कलसी नयाँ नियममा छ 3 अध्याय त्यसको 1 पढिदिनुहोस् न कलसी 3:1 यसकारण तिमीहरू ख्रिस्टसँगै बिउताएको छौ भने माथिका कुराहरू खोज आमेन इङ्ग्लिसमा पढ्यौ नानी ल कन्सन्ट्रेट गर ल यहाँ हेर्नुहोस् है सिक दोज थिङ्स विच आर इन अबभ आमेन जो चाहिँ स्वर्गमा छ माथिको कुरालाई खोज यदि तिमीहरू ख्रिस्टसँग बिउताएको छ भने दोस्रो कोरिन्थी 5:17 भन्छ इफ वी आर इन क्राइस्ट वी आर अ न्यू क्रिएसन आमेन ओल्ड ह्याज गन अर पास अवे होइन इट बिकेम अ न्यू यदि हामी ख्रिस्टसँग बिउताएको छ भने यदि हामीले यीशुलाई पाएको छ भने हामी नयाँ सृष्टि भएको छौँ सो वाट इज अवर ड्युटी वाट इज नेक्स्ट अस्ति पनि मैले भन्दै थिएँ हामीले प्रभु पायौँ ग्रहण गऱ्यौँ वाट इज नेक्स्ट के छ त अब अगाडि चाहिँ के रहेछ भनेपछि माथिको कुरा खोज्नुपर्ने हुन्छ आमेन स्वर्गको कुरा खोज्नुपर्ने हुन्छ सो आई लभ दिस भर्स कलसी 3:1 यसलाई पनि याद गर्नुहोस् तपाईँले हामीले चाहिँ माथिको कुरोलाई खोज्नुहोस् माथि चाहिँ के हुनुहुन्छ जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ उहाँ चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुहुन्छ बाइबलमा भनेको छ
प्रेमलाई खोज भनेको छ, प्रेमको प्रेम यीशु ख्रीष्ट हो है। अनि मुनि के लेखेको छ, माथिको कुरालाई खोज जहाँ चाहिँ ख्रीष्ट चाहिँ दाहिने हातपट्टि बस्नुभएको छ, अनि माथिको कुरोहरूमा मन लगाऊ है, किनभने पृथ्वीमा भएका कुरोहरू होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्ट यीशुसँग परमेश्वरमा लुकेर रहेको छ। आमेन। अब चाहिँ हामीले के गर्नुपर्ने रहेछ, माथिको कुरालाई खोज गर्नुपर्ने रहेछ है। हामीले के गर्यौँ, जीवन पायौँ, यसरी कोही ख्रीष्टमा छ भने उसले नयाँ, ऊ नयाँ सृष्टि हुन्छ होइन, पुरानो कुरोहरू बितिसक्यो, ऊ नयाँ भइसकेको छ भने चाहिँ माथिको कुरालाई खोजी गर्नुपर्ने, स्वर्गको कुरालाई है, माथिको कुरालाई, स्वर्गको कुरालाई, यीशु ख्रीष्टलाई। आजको दिनहरूमा म जति प्रभुको नजदिक गयो त्यति नै मलाई कम्ती लाग्छ है। आजको मर्निङको आराधना एक घन्टा, आजकल मलाई पवित्र आत्माले भन्नु, सधैँ त फोन साइलेन्टमा राख्थेँ कि मलाई दुई तिन दिन भयो प्रभुले सिलगढीदेखि फोन स्विच अफ गर भन्नु भयो, अनि जस्तो प्राइम मिनिस्टरकै फोन आयो भने पनि आई डोन्ट केयर, फोन स्विच अफ गर्छु है। मेरो परमेश्वरभन्दा ठुलो कोही पनि होइन हो, कोही डेढ घन्टा मेरो फोन स्विच अफ भयो भने के चाहिँ हुन्छ र हजुर, पुरानो जमाना त फोनै त थिएन, साह्रै इमर्जेन्सी भने घरमै आउँछ हो क्या भन्नु त, आई युज टु स्विच अफ माई फोन, जोसुकैले गरोस् अनि म परमेश्वरसँग जान्छु, मैले माथिको कुरो खोज्दैछु। आमेन। सो तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। आमेन। गर्नुहुन्छ सम टाइम सम डे आशु विकासको लागि, दुई मिनट आशु विकासलाई तपाईँको हातमा राख्छु प्रभु, आशिष दिनु, यति मात्रै भन्नुहोस्। सो मेरो लागि प्रार्थना गर्नुहोस्। सो माथिको कुरोलाई खोज्दैछु यो दिनहरूमा, प्रभुको उपस्थितिमा जाँदैछु है, आराधना गर्दैछु, अनि छिट्टै मैले भनेको छु प्रभु, एउटा समय जो छ बिताउँछु, बिहान पनि हुन्छ बेलुका पनि हुन्छ, छ तर अझै आई वान्ट टु गिभ यु अ स्पेसल टाइम विथ यु, आई वान्ट अ स्पेसल, आई वान्ट टु स्पेन्ड स्पेसल टाइम विथ यु भनेर भनिरहेको छु। सो छोरीहरू, एउटा यस्तो समय, भेट हुने समय है, भेट हुने समय छोराहरू परमेश्वरसँग राख्नु, पास्टरले भनिहाल्नु थिएँ है, युथहरू यङ्सलाई राख्नु, सो एउटा यस्तो टाइम राख्नुहोस् जो टाइममा चाहिँ त्यो रिलेसनसिप चाहिँ तपाईँ छ अनि तपाईँको परमेश्वर छ, त्यहाँनिर तपाईँको प्यारेन्ट्स पनि छैन, त्यहाँ एजुकेसन साइन्स पनि छैन, म्याथ पनि छैन है, अरू के छ, बायोलोजी फिजिक्स केमिस्ट्री पनि छैन, त्यति बेला तपाईँ हुनुहुन्छ अनि तपाईँको परमेश्वर हुनुहुन्छ। आमेन। त्यति बेला वाट्सएप फेसबुक साथी भाइ छैन, त्यो टाइम चाहिँ तपाईँ र तपाईँको परमेश्वर छ। माथिको कुरालाई खोज्नुहोस् है, जब माथिको कुरा खोज्नुहुन्छ सबै कुरो पछि आउँछ है, के लेखेको छ बाहिर, ईश्वरको राज्य पहिला खोजी गर, सबै थियो, Seek first the kingdom of heaven, it will add in unto you, everything it will add in unto you, dhan, daulat, izzat, swarat, hai, tapaiko position, everything, hai, it will follow you, amen? Amen. Amen. It will follow you. Jaba tapaile mathi ko kura khoji garnu huncha, tapaiko jivanma sabai kura, ani bhet hune samay, parmeshwar sanga rakhnus, tyati bela tapaiko shriman pani, shrimanlai pani nadinus tyo time. श्रीमतीलाई पनि नदियो त्यो टाइम चाहिँ, त्यो टाइम चाहिँ पर्मिसन तपाईँको एन्ड्रिनले एउटा गाना गाउँछ, आई लभ द्याट सङ, हाम्रो बिच कोही आउँदैन भने हुनेछ एक दिन, हाम्रो बिचमा कोही आउँदैन, त्यो गीतलाई राम्ररी सुन्नुहोस्, आँखा छिन गरेर सुन्छु त्यो गीतलाई, मजा लाग्छ, अनि पर्मिसन तपाईँको बिचमा कोही पनि नआओस्। खुसी गर्नुहोस्। अब नेक्स्ट चाहिँ के हो, हामीले प्रभु पायौँ, हाम्रो जीवनमा छुवाई भयो है, छोरीलाई छुयो परमेश्वरले, हाम्रो जीवनमा आश्चर्य कर्म भयो, अब बहिनी भान्जी निको हुनुभयो, अब निको गर्ने हुनुभयो, आमेन। परमेश्वरले छोरीलाई निको गर्ने बनाउनु भएको छ, आमेन। माथिको कुरो अझै, माथिको कुरो खोजी गर्नुहुन्छ, अझै शक्तिशाली हुन्छ, अझै तपाईँको आँखा स्वर्गमा हुन्छ, अझै तपाईँ शक्तिशाली हुन्छ। मैले परमेश्वरलाई भनेको छु, प्रभु आई विल सी योर एन्जल्स, तपाईँलाई लाग्छ होला यो मान्छेले के हरेक कुरा गरेको है, तपाईँलाई थाहा छ यो संसारमा र नि थुप्रो प्रभुको दासहरूले नि स्वर्गदूतलाई देखेको छ, स्वर्गदूत हामी फेलोसिप गर्दा स्वर्गदूतहरू आउनुहुन्छ, यहाँनिर उपस्थित हुन्छ स्वर्गदूतहरू, यु डोन्ट नो है, यो चाहिँ गहिरो आत्मिक कुरो हो, सायद मैले यो कुरो गर्नु पर्थ्यो पर्दैन मलाई थाहा छैन, तर मैले गर्दैछु, अनि मैले प्रभुलाई भन्छु, लर्ड आई वान्ट टु सी आवर एन्जल्स, स्वर्गदूतको प्रेजेन्सलाई म देख्न चाहन्छु, मेरो त्यो प्रार्थना छ। माथिको कुरोलाई खोजी गर्नुहोस्, तर माथिको कुरोलाई खोज्दै जानुहुन्छ नि है, यु विल सी द एन्जल्स, आमेन। मान्छेले भन्छ ए यो हाउडेको हो भन्छ, भन्न दिनुहोस् मान्छेलाई, यो पगला भयो भन्छ भन्न दिनुहोस् है, किनभने तपाईँ जति गहिरिनुहुन्छ नि, घनिष्ठतामा जानुहुन्छ नि, जति पापदेखि तपाईँ भाग्नुहुन्छ नि, जति तपाईँ पवित्रतामा अगाडि बढ्नुहुन्छ नि, वा तपाईँले यस्तो यस्तो कुरा देख्नुहुन्छ नि,
यो संसारले देख्दैन आमेन। पहिलो करिन्थ 2 को 9 तपाईँको जीवनमा पुरा हुन्छ, आँखाले नदेखेको कुरो हजुर संसार नि छक्कै पर्छ। परमेश्वरले नि तपाईँलाई यस्तो यस्तो बुलाहट देखेर बोलाउनु भएको छ। यु ह्याभ ओन यर डिफरेन्ट गिफ्ट्स राइट, यु ह्याभ ओन यर डिफरेन्ट कलिङ हेर्नुहोस् है के अरे, यु ह्याभ ओन यर डिफरेन्ट गिफ्ट्स, यु ह्याभ ओन यर डिफरेन्ट कलिङ। तपाईँको आफ्नो बुलाहट आफ्नो गिफ्ट छ है, परमेश्वरले तपाईँलाई आफ्नै प्रकारले युज गर्न चाहनुहुन्छ। सो तर तपाईँले माथिको कुरो चाहिँ खोज्नुपर्छ, माथिको कुरो जबसम्म खोज्दै गर्नुहुन्छ तबसम्म तपाईँ त्यही हो बेन्ची तताउने क्रिस्चियनै हुन्छ होइन, कार्पेट तताउने क्रिस्चियन मात्रै हुन्छ, त्यहाँदेखि माथि हुँदैन। त्यही पास्टरले भनिन्छ कि चर्च जानुपर्छ त्यति मात्रै हुन्छ तपाईँको खुसी बनाउने काम। अनि एक दिन तपाईँको पास्टर बोले 10 सङ्ग्सको नाम पढिदिएन भने मुख खुलाएर बस्यो है, किन भन्दा सबैको नाम पढ्छ मेरो चाहिँ पढ्दैन है। माथिको कुरो खोज्ने नखोज्ने मान्छेहरू चाहिँ यस्तै हुन्छ, कस्तो हुन्छ अलिकति जिम्मेवारी दिएन है, अलिकति भार दिएन छोडेर जान्छ। जब तपाईँ माथिको कुरो खोजी गर्नुहुन्छ भने तपाईँले त्यो कुरोको वास्तै हुन्छ। 10 अङ्कमा तपाईँको नाम पढोस् नपढोस्, तपाईँलाई पास्टरले गिटार बजाउन दियोस् नदियोस्, किन तपाईँलाई माथिको कुरो खोज्नुदेखि फुर्सदै हुँदैन। आमेन आमेन। तपाईँले मलाई बोलाउनु भएको छ संसारको कुरो कस्तो हुन्छ हेर्नुहोस् है, त्योभन्दा अगाडि माथिको कुरोमा मन न माथिको कुरोमा मन लगाऊ, किनभने मुनिको कुरोमा चाहिँ अब मन लगाउनु भएन। मुनि याकुब 3:17 एकजनाले पढिदिनुहोस् न के रहेछ, जेम्स च्याप्टर 3:17 अब लेखेको छ 3:2 माथिको कुरोहरूमा मन लगाऊ पृथ्वीका कुराहरूमा होइन। हेर्नुहोस् है पृथ्वीका कुराहरूमा होइन, केमा सबैले भन्नुहोस् त यता मलाई हेर्नुहोस् त, माथिको कुरोहरूमा मन लगाऊ पृथ्वीका कुरोहरूमा होइन। साथीलाई भनिदिनुहोस् त साथी, माथिको कुरामा मन लगाऊ पृथ्वीका कुरामा होइन। ल अब मुनि हेर्नुहोस् याकुब 3:17 छिट्टो पढिदिनुहोस्, म 100 स्पिडमा जाँदैछु, कतिको स्पिडमा अरे, ल छिटो है। हजुर हुन्छ अझै अझै पढिदिनुहोस्, हजुर हुन्छ प्रभुलाई महिमा होस्। 3:14 पढिदिनु भयो तपाईँले, 17 पढ्ने 14 पनि पढ्नेछौँ ल हामी, 14 पनि अलिकति पढ्ने, 17 पनि ठिकै हो तर अहिले एक्सप्लेनलाई एक्सप्लेन गर्छु म, 14 पनि पढिदिनुहोस् हजुर। तर यदि तिमीहरूका हृदयमा कटु इच्छा र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुट नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक अनात्मिक र सैतानिक हो। धन्यवाद ल हेर्नुहोस् है, अहिले भर्खर हामीलाई कलसीले भन्यो माथिको कुरा मन लगाऊ संसारको कुरामा होइन, अनि हामीले भर्खर याकुबले के लेख्छ भनेपछि 3:17 तर जुन ज्ञान माथिबाट आउँछ त्यो चाहिँ के रहेछ अरे, पहिला के रहेछ अरे, पवित्र रहेछ, फर्स्टै पवित्र छ है, के अरे परमेश्वरले पवित्रतालाई अगाडि राख्नुभएको छ है, एकदमै अगाडि राख्नुहुन्छ। सो परमेश्वरले पत्रुसमा भन्नु बी होली बिकज आई एम होली भन्नु है, अनि पवित्रता चाहिँ भेरी इम्पोर्टेन्ट नानी छोराछोरीहरू जति पनि तपाईँहरू हुनुहुन्छ परमेश्वरसँग तपाईँ हिँड्दै हुनुहुन्छ भने चाहिँ पवित्रता चाहिँ भेरी इम्पोर्टेन्ट है। आजकलको समय म कर्सियङ दार्जिलिङ हेर्छु अनि यो अनेस्टली फ्रेङ्कली कुरा गर्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने कुरो छ है, अनि हामी हु वी आर इन क्राइस्ट है, छोरीहरूले हु आई एम इन क्राइस्ट भन्ने कुरोलाई याद गर्नु पऱ्यो। सो पवित्रता चाहिँ भेरी इम्पोर्टेन्ट हो, आज उनीहरू पवित्र विवाहभन्दा अगाडि उनीहरूको भर्जिनिटी खतम भएको छ। सो परमेश्वरले पवित्रता कुरोलाई स्पेसल आदर गर्नुभएको छ, विवाहलाई विवाह पछाडिको उनीहरूको सम्बन्धलाई यति साह्रो होली राख्नुभएको छ। सो यहाँनिर बाइबलले भन्छ माथिको कुरा खोजी गर्नेहरूले चाहिँ के गर्छ अरे, माथिबाट आउने ज्ञान चाहिँ कस्तो हुन्छ अरे, माथिको कुरा गर्दैछु है स्वर्गको कुरा गर्दैछु, त्यो चाहिँ सबभन्दा पहिला पवित्र हुन्छ अरे, आमेन कस्तो अरे पवित्र। यदि तपाईँले पवित्रताको बारेमा बाइबलमा हेर्नुहुन्छ भने नि 100,000 verses अनि यति धेरै लामो सर्मन आई क्यान स्पिक है, 2-5 महिना 6 महिना पनि बोल्नु सक्छु पवित्र आत्माको विषयमा कन्टिन्यू, यति साह्रो पवित्र हुनुहुन्छ उहाँ।
है सिनै पर्वतमा जब परमेश्वरले आफ्नो प्रेजेन्स दिनुभयो नि दस आज्ञा दिँदाखेरि त्यति बेला उहाँ आउनुभयो सुन्नुहोस् है प्रस्थानको किताबमा पाउनुहुन्छ सिनै पर्वतमा उहाँ आफ्नो प्रेजेन्सलाई लिएर त्यो सिनै पर्वतमा आफ्नो प्रेजेन्स उहाँ आउनुभयो उहाँ मुनि पनि आउनु भएन उयो पनि राख्नु भएन तर त्यहाँनिर उहाँ आउँदाखेरि चाहिँ कस्तो डर मोजेसलाई मोसालाई यति धेरै कानुनहरू दिनुभयो इजरायलीहरू चाहिँ तल बस्नुपर्ने है त्यो बारलाई नछुनुपर्ने मैले त्यहाँबाट मेसेज प्रचार गरेको छु शक्तिशाली मेसेज छ त्यहाँबाट है कोही बेला तपाईँहरू लिडर्सहरू त्यहाँबाट प्रचार गर्नुहोस् पवित्रताको विषयमा दामी मेसेज छ पवित्रतामा मसँग बोल्नुभयो पवित्रताको बारेमा म छक्कै परेँ हाम्रो परमेश्वर कति महान पुरानो नियममा नि परमेश्वर यति क्रिएटिभ हुनुहुन्थ्यो नि यदि त्यो बार कसैले अब तल पर्वतको तल बार लगाइदिनु भनेको थियो मोसालाई बार लगायो त्यो बारलाई कसैले छोयो भने त्यहाँबाट ढुङ्गा आउँथ्यो अटोमेटिकली ढुङ्गा आएर अटोमेटिकली हिर्काउँथ्यो मान्छेले हानेर मार्थ्यो आजभन्दा करोडौँ वर्ष अगाडि हि वाज सो क्रिएटिभ आज संसार अहिलेको समयमा टेक्नोलोजीमा तपाईँले देख्नुहुन्छ नि केही छोयो भने आफै झर्ने होइन हाम्रो परमेश्वर त कहिले टेक्नोलोजीमा हाई हुनुहुन्थ्यो आमेन साइन्सको बाउ हुनुहुन्थ्यो उहाँ कस्तो क्रिएटिभ हुनुहुन्थ्यो पढ्नुहोस् न त्यो प्रस्थानको किताबलाई कसले बार छोयो ढुङ्गा आफै आएर काँडा सरेको ढुङ्गा आएर मान्छेलाई मार्थ्यो मोसालाई स्ट्रिक गरेको थियो ओइ म प्रेजेन्स जब दिन्छु त्यति बेला चाहिँ कोही आउँदैन तपाईँले हेर्नुहोस् मोसा पनि डराएको छ भने आज मैले बिहान पढ्दै थिएँ त्यो चाहिँ नयाँ नियममा पनि रहेछ मोसा पनि अत्तालिए भनेर भनेको छ परमेश्वरसँग बात गर्ने व्यक्ति गाडाङ गुडुङ तुरैको आवाजमा यति मोस्ट होली गड यहाँनिर सिनै पर्वतमा आउनुभयो तपाईँले देख्नुहुन्छ अनि सो पवित्रता चाहिँ इम्पोर्टेन्ट हो तपाईँले के सोच्दै हुनुहुन्छ तपाईँ बाटोमा जाँदा के हेर्नुहुन्छ के सोच्नुहुन्छ के गर्नुहुन्छ द्याट इज भेरी इम्पोर्टेन्ट आज नि आजको दिनमा नि शैतानले नि यो पवित्रताको कुरालाई नि इसाई जगतको बिचमा म्यास बनाइदिएको छ है वाइफ कसैसँग लागिरहेको छ हस्बेन्ड कसैसँग आजकल त फेसनहरू है रिलेसनसिपमा छु नि म त है फेसन छ हस्बेन्ड कोसँग वाइफ कोसँग रिलेसनसिपमा अननेसेसरी च्याटिङ दुनियाँभरको कुरो आजकल मान्छेलाई केही जस्तो पनि लाग्दैन केही छैन नि है पवित्रताको कुरालाई इम्पोर्टेन्ट राख्नुहोस् सो परमेश्वरले माथिको कुरोलाई चाहिँ माथिको कुरो खोजी गर भन्नुभयो अनि माथिको माथिबाट आउने ज्ञान चाहिँ सबभन्दा पहिला के हुन्छ अरे पवित्र भन्नुहोस् त सबैले नबिर्सिनुहोस् ल म छोरीहरूलाई सोध्छु है पढ्ने छोरीहरूलाई सबभन्दा पहिला के अरे त्यहाँबाट मिलापी अरे सेकेन्ड अरे के अरे भेरी गुड इम्पोर्टेन्ट छ धन्य मेलमिलाप गराउनेहरू म ती पाँच अध्यायलाई हेर्नुहुन्छ नि त्यहाँनिर डाँडाको उपदेशमा प्रभुले भन्नुभयो धन्य मेलमिलाप गराउनेहरू पढ्नुहोस् त्यहाँनिर परमेश्वरको पुत्र कहिलाई नै छ तपाईँले त्यहाँनिर अगाडि हेर्दै जानुहोस् मजाको डाँडाको उपदेशमा यीशु ख्रीष्ट बोल्नुहुन्छ सो अर्को कुरो चाहिँ के अरे मिलापी इम्पोर्टेन्ट म धेरै कुरोमा लाँदिनँ एक दुईवटा कुरो चाहिँ यहाँबाट भन्न चाहन्छु मेलमिलाप है कतिचोटि के हुन्छ भने चाहिँ चर्चमा है धेरै व्यक्तिहरू आज अनि म भन्छु जुन व्यक्तिहरूले आत्माको कुरालाई खोजी गर्छ नि उनीहरूलाई त्यो कुरोको लेना देनै हुँदैन त्यही कारणले तपाईँले आत्माको कुरालाई खोजी गर्नुपर्छ माथिको कुरालाई हेर्नै पर्छ तपाईँले त्यही कारणले पास्टर बाउले मण्डलीलाई आत्माको कुरोमा लाँदै हुनुहुन्छ माथिको कुरोमा लाँदै हुनुहुन्छ महिमा परमेश्वरलाई किनभने हामीलाई यताउता गर्नु फुर्सदै हुँदैन सो अर्को कुरो चाहिँ मिलापी बिग्रिँदैछ भने मिलाउने कुरोहरू है बुझ्नुभयो छोराछोरीहरू कहाँ बिग्रिँदैछ त्यहाँ मिलाउने नम्बर टू स्वर्गको कुरोले माथिबाट आउने ज्ञानले चाहिँ मेलमिलाप ल्याउँछ झगडा ल्याउँदैन त्यहाँनिर है पवित्रता कुरोलाई पहिला ध्यान दिन्छ अनि अर्को कुरो चाहिँ के हो कोमल मृत भाव दया र बढिया फलले भरिएको हुन्छ आमेन कस्तो फलले बढिया फलले म अरूमा लादिनँ जम्प गर्दैछु आई डोन्ट ह्याभ टाइम छिटो म सक्दैछु बढिया फलले के तपाईँ बढिया फलले लादेको हुनुहुन्छ तपाईँभित्र है कि चर्चमा आउँदैछ है उसी स्वर्गदूत अरे चर्चबाट निक्लिने चाहिँ भूत अरे क्या अब त्यस्तो छ तपाईँ मेरो जीवन त्यस्तो छौँ तपाईँ र म होइन चर्चमा पनि स्वर्गदूत जस्तै छ बाहिर पनि स्वर्गदूत जस्तै छ आमेन किनभने हामीमा यीशु ख्रीष्टको मन छ हो क्या भन्नु त जस्तो मन यीशु ख्रीष्टमा थियो त्यस्तै तिमीहरूमा छ त्यो मनले भरेको छ हामी आमेन हामी क्षमा दिन्छौँ है हामी माया गर्छौँ हामी सहन्छौँ होइन धेरै इम्पोर्टेन्ट माथिको कुरोहरूले चाहिँ यो कुरो सिकाउँछ अनि माथिको कुरो हामी माथिबाट आउने ज्ञानले चाहिँ बढिया फलले हामीलाई लादेको हुन्छ हाम्रो जीवन
फलले लागेको हुन्छ नि. जब हाम्रो जीवनमा बढिया फल लागेको हुन्छ नि, मान्छेहरू हाम्रो जीवनबाट आशिषित हुन्छ. आमेन. हाम्रो जीवनबाट आशिषित हुन्छ. कति क्रिस्चियनहरूको जीवनबाट आशिषितै हुँदैन है, होइन? कति कतिचोटि म ट्राभल गर्छु, आर यु अ क्रिस्चियन भन्छ मलाई. म मलेसियामा हिजोअस्तिको घटना धेरैचोटि भनेको छ. मलेसियामा ट्राभल गर्दै थिएँ, एकजना मान्छेले मलाई आर यु अ क्रिस्चियन अरे, यस आई एम अ क्रिस्चियन भने. हाउ यु नो, हाउ यु केम टु नो द्याट आई एम अ क्रिस्चियन भने मैले, होइन होइन तेरो त्यो अर्कै लाग्यो भने. आई डोन्ट नो कसरी, आई वाज सो सरप्राइज. अन्त उसले मलाई भन्नु, मैले भने तँ के गर्छस् भने, उसले यस्तो यस्तो गर्छु, म ड्राइभर पनि गाडी पनि चलाउँछु, ओला होइन, ओलामा चढेको थिएँ. तर म चाहिँ खास गरी चाहिँ मतलब हामी गनहरू सप्लाई गर्छौँ उयसमा गभर्मेन्टमा लिगली. हामीले लामो बातचित भयो क्या. अन्त उसले भन्थ्यो त्यहाँको मोदी भयो है, के कुरा कुरा गर्दै थियो. तर त्योभन्दा अगाडि चाहिँ उसले यसरी भन्यो, आर यु क्रिस्चियन भन्यो, आर यु पास्टर भन्यो. यहाँ लेखेको छैन पास्टर क्रिस्चियन भनेर. तर जब तपाईँ र म हिँड्छौँ बोल्छौँ है, त्यति बेला मान्छेले तपाईँको परिचयलाई अगाडि नै देखिसकेको हुन्छ है, होइन? थ्याङ्क यू, दैलो बन्द गर्दाखेरि थ्याङ्क यू सो मच है. त्यो सबै कुरा हाम्रो जीवनबाट निक्लिन्छ नि त, होइन? अनि हामीलाई अटोमेटिकली मान्छेलाई चिन्छ, मान्छेले चिन्छ हामीलाई. सो मा किनभने हामी मान्छे माथिको कुरोले भरेको छ, फल लागेको छ नि त हामी. आमेन. त्यही कारणले अब माथिको कुरोलाई खोजी गर्नु. हामी यतापट्टि आउँ छिट्टो, अघिकै कलसी 3 अध्यायमै. अनि यहाँनिर लेखेको छ, सरी त्योभन्दा अगाडि एउटा एक्सप्लेन गरिन रहेछु. ल, हामी 3 एल्डर बाउले पढिदिनु भयो 14 र 15 अघि, याकुब 3:14 र 15 अनि म लास्टको पढ्न चाहन्छु. ल, यो ज्ञान माथिबाट आउने ज्ञान होइन, तर यो त सांसारिक स्वाभाविक र सैद्धान्तिक ज्ञान हो. कुन चाहिँ ज्ञान रहेछ? 14 याकुब 3:13-14 पढ्दैछु. याकुब 3:14, तर यदि तिमीहरूका हृदयमा कठोर इबी विरोध छ भने घमण्ड नगर, सत्यको विरुद्धमा झुट नबोल. यो ज्ञान माथिबाट आउने ज्ञान होइन, हेर्नुहोस् है, सत्यको विरुद्धमा झुट बोल्नु हुँदैन. यदि हामीमा इबी विरोध र कठोर हृदय हाम्रोमा छ भने चाहिँ यो ज्ञान चाहिँ माथिबाट होइन भनेर भनेको छ. अनि यो ज्ञान चाहिँ के रहेछ अरे? माथिबाट आउने ज्ञान होइन, किनभने यो चाहिँ सांसारिक, स्वाभाविक र सैद्धान्तिक, तिनवटा कुरो के अरे? सांसारिक, स्वाभाविक र सैद्धान्तिक. अब यो हामी मान्छे पहिला के हुन्छ भने प्रभुसँग हिँड्दै गरेको बेला सांसारिक हुन्छ, केही पनि हुँदैन, अलिकति केही पनि हुँदैन, उता जाँदा केही पनि हुँदैन, यो खाँदा केही पनि हुँदैन नि. मेरो अन्य जाति बोयफ्रेन्ड हुँदाखेरि है हुन्छ नि, होइन? अन्य जाति बोयफ्रेन्ड छ भने के चाहिँ हुन्छ होला, प्रभुमा उसलाई प्रभुमा ल्याइहाल्छु नि म भने यति साह्रो सजिलो भन्छ अहिलेको छोराछोरीले, टिन एजको नानी. तर म भन्छु पहिला चाहिँ के अरे, खोइ पहिला के अरे, सांसारिक. पहिला आत्मिक जीवनबाट गलाती है, गलाती 3:3 हो, आत्माबाट सुरु भएर केमा खतम हुने, पढिदिने त भान्जी. हजुर हजुर, यस, गलती नै हो 3:3. सांसारिक हुन्छ हल्का है, त्यही कारणले नि सैतनलाई मौका नदिनुहोस्. साँपको लागि चाहिँ नि यत्रो दुलो दैलो खुल्ला राख्नु पर्दैन साँप यो घरभित्र पस्नुको लागि. सानो दुलो छ भने सल भित्र आउँछ, बुझ्नुभयो? त्यही हो भान्जी, ल पढिदिनु त. अब हेर्नुहोस् है, हामी आत्मामा त सुरु भयौँ, पहिला प्रभु पाउँदै कति रह्यो, प्रभु कस्तो छुनु भयो है. म त 3:00 प्रार्थना गर्थेँ, सुत्थिनँ दिल्लीमा, पगला जस्तो भएको थिएँ, पगला जस्तो भएको थिएँ. प्रभुको त्यो प्रेम भान्जीले अघि भन्दै थियो नि, पास्टर बोले जहिले पनि घुँडा टेकेर वचन पढेर प्रार्थना गरेर आराधना गर्दै गरेको देख्थ्यो. आई वाज बिकम अ म्यान, ऊ डरलाग्दो भएको थियो, क्रेजी. अनि यहाँ मेरो दिदी हुनुहुन्छ कमला, ग्रेस चर्चको इभेन्जेलिस्ट, यहाँ दिदी सोध्नुहोस् उहाँलाई, पास्टर विकासको लाइफ कस्तो थियो भन्नुहोस्. त्यति बेला चाहिँ अहिले पनि भन्छु, ए बा तपाईँ त सुत्दैन है 3:00 प्रार्थना गर्ने मान्छे भन्नु भन्नुहुन्छ उहाँले मलाई. आत्मामा सुरु भयो तर बिस्तारै शरीरमा, माथिबाट आउने ज्ञान होइन यो, यी कुरोहरू हामीमा भरिँदै जान्छ नि. त्यहाँबाट हामी पहिला सांसारिक हुन्छौँ, संसार हाम्रो जीवनमा हल्का पस्दै जान्छ है. केही हुँदैन, अलिकति नन क्रिस्चियन सङ सुन्दाखेरि नन क्रिस्चियन सङहरू हामीले भर्दै जान्छौँ. केही हुँदैन, अन्य जाति बोयफ्रेन्ड हुँदाखेरि हामीले भर्दै जान्छौँ. केही पनि हुँदैन, अरूसँग बुढाले त बुझ्दैन, अरूसँग यसो बात गरेको है, अरूसँग बात गरे, ए बुढीले त बुझ्दैन, अरूसँग यसो बात गरे, सांसारिक हुँदै जान्छ. अनि त्यो सांसारिकमा हामी सबै पस्यो भने अर्को कुरो के हुन्छ अरे छोरी? स्वभाव हुन्छ अब त्यहाँबाट, हाम्रो जीवनमा त्यो नेचर हुन थाल्छ, त्यो नगरी नहुने हुन्छ. नन क्रिस्चियन गाना नसुनि बस्नु सक्दैन अब,
त्यो आउँछ, त्यो बिहा गरेको छ त्यो केटीसँग, त्यो केटासँग बात नगरी बस्नु सक्दैन अब है, बिस्तारै त्यो आदत हुन्छ हामीलाई होइन, जसरी एउटा खैनी खाने मान्छेलाई खैनी छोड्नु सक्दैन नि, के गरे पनि खैनी छोड्नु सक्दैन, लुकेर त खाइदिइहाल्छ त्यसो गरेर, त्यहाँबाट छन् स्वाभाविक हुन्छ त्यो, स्वभावमा आउँछ त्यो, त्यसलाई निक्लिने त्यहाँबाट के हुन्छ अरे सैतानी, त्यहाँबाट चाहिँ सैतानी, जब त्यो दुइटा कुरोले भरिसक्छ त्यहाँबाट चाहिँ सैतानी, त्यहाँबाट हामीले त्यहाँबाट निकाल्न चाहिँ मान्छेलाई धेरै गाह्रो पर्छ, परमेश्वरले पनि भन्नुभयो सैतानकै हातमा छोडिदिनु, सैतान सैतानी व्यक्तिलाई भन्नु पनि भएको छ, यो चाहिँ कसको, यो ज्ञान माथिबाट आउँदैन, यो चाहिँ संसारिक कुरोमा हामी हल्का मौका दिँदैन, सैतानलाई सानो खिड्की नखोलिदिनुहोस्, सानो हामीले यतिको खोलिदियो भने पनि यतिको पनि पर्दैन, यो भन्दा पनि सानो यत्रोबाट खोलिदिनु भयो भने यहाँबाट पनि आइहाल्छ, सट्ट तपाईँभित्र बस्छ, त्यसले तपाईँलाई के बनाउँछ अरे संसारिक, त्यहाँबाट स्वाभाविक बनाउँछ, सैतानिक बनाउँछ, इट बिकम लाइक, त्यहाँबाट तपाईँ सैतानिक भयो भने कसको छोरा हो तपाईँ, यीशु ख्रीष्टको छोरा हो, कसको छोरा हो, झुटको पिताको छोरा हो, झुटको झुट बोल्नेको सैतान है, तपाईँलाई झुट बोल्ने बानी छ भने तपाईँ प्रभुको छोरा होइन है, बात बातमा झुट बोल्नु, आमा भर्खरै त यहाँबाट आएको थिएँ त, स्कुलै गएर आएको, कलेजै गएर आएको होइन, कलेजमा पुरा मलाई उयो भयो, आज लेक्चर ज्यादा थियो, ढिलो छुट्टी भयो, तपाईँ झुट बोल्दै हुनुहुन्छ भने नि तपाईँ चाहिँ संसारको हो, तपाईँ चाहिँ सैतानको हो, प्रभु यीशु ख्रीष्टको होइन, तपाईँले यो कुरालाई त्याग्नै पर्छ, बुझ्दैन, प्रभुलाई महिमा होस्। थुप्रो कुरोहरू थियो म आज स्किप गर्दैछु, अनि यता म लान चाहदिनँ, मेरोमा आज लामो थियो, भान्जीले हाम्रो बिचमा गवाई एकदमै राम्रो राखिदिनु भयो, अनि त्योभन्दा अगाडि म तपाईँलाई एक दुईवटा कुरो भनेर बन्द गर्दैछु, हामी चाहिँ विजयभन्दा बढी भयो, म्यान हामी चाहिँ हामीले सक्छौँ, खास गरी पावलले भन्छ येशु ख्रीष्टमा म सबै कुरो गर्न सक्छु, म्यान म पवित्रतामा जिउनु पनि सक्छु, म झुट नबोली बस्नु पनि सक्छु, आमेन, सबै कुरो गर्न सक्छु भनेको चाहिँ यो होइन नि, म चाहिँ मान्छे पनि कुट्नु सक्छु या म फास्टिङ लामो भयो त्यो मात्रै होइन, म पवित्रताको जीवन पनि जिउन सक्छु, आमेन, म यीशुसँग हिँड्न सक्छु, म अन्य भाषाको जीवन पनि जिउन सक्छु, म पवित्रताको जीवन छ, यीशुसँग हिँड्न सक्छु, सबै कुरो गर्न सक्छु, बुझ्दै हुनुहुन्छ, प्रभुमा सबै कुरो गर्न सक्छु, वी आर मोर देन कन्करर, हामी चाहिँ विजयभन्दा बढी हो, प्रभुले तपाईँहरूलाई आशिष दिएको होस्, तर आँखा चाहिँ कहाँ लाउनु अब माथिको गएर आजदेखि उसो, आई अर्ज यु, आई रिक्वेस्ट यु, तपाईँ भेट हुने समय मोसाले भेट हुने पाल बनाएको थियो, मलाई पास्टर बोले एक दिन मौका दिनु भने प्रभुले मौका दिने आएर टेबर नेकलको बारेमा बताउँछु तपाईँलाई, भेट हुने पाल तम्बु त्यहाँनिर चाहिँ मोजेस त्यो टाइममा परमेश्वरसँग भेट हुने जानुहुन्थ्यो है, अनि सङ्गति गर्नुहुन्थ्यो, म तपाईँलाई एक्सप्लेन यु लिएर अन, प्रभुले मौका दिनुभयो, तपाईँले एउटा भेट हुने समय परमेश्वरमा राख्नुहोस्, छोरीहरू पनि राख्नुहोस्, मेरो छोरीलाई आजकल डेली प्रार्थना गर्छ, भन्छ आज भजन गा अनि प्रार्थना गर, जब स्तुति गर्नुहुन्छ भजन गाउनुहुन्छ आराधना गर्नुहुन्छ नि, ठुलो मिराकल तपाईँको जीवनमा हुन्छ, होइन तपाईँ जब पनि प्रार्थना गर्नुहुन्छ नि, तपाईँ प्रार्थना गर्दा घुँडा टेक्नुहुन्छ, अन्य भाषामा गर्नुहुन्छ ठिक छ, तर दुई तिनवटा भजन गाउनुहोस्, प्रभुलाई आराधना गर्नुहोस्, सुरु गर्नु, मेरो सानो छोरीलाई आज हिजो पनि गऱ्यो अस्ति पनि गऱ्यो भने गा भजन भनेर स्तुति आराधना भन्दै भजन गाएर प्रार्थना गर्छ, मेरो छोरीले यो सानो छोरीले प्रार्थना गर्छ, मेरो लागि प्रार्थना गर्छ, संसारको लागि प्रार्थना गर्छ, अमेरिकामा भएको सेवकको लागि सानो छोरीले प्रार्थना गर्छ, है माथिको कुरो खोज्नुहुन्छ नि, सबै कुरो तपाईँको जीवनमा आउँछ, म्यान आजदेखि उसो माथिको कुरो खोज्नुहोस्, म तपाईँकोमा दुई मिनट लिएर मेरोमा लगभग 1:30 छोड्दैछु तपाईँलाई, 5 मिनट तपाईँहरूकोमा छ, युथहरूको लागि स्पेसल प्रार्थना गर्दैछु, अनि तपाईँहरू अलिकति पछाडि सरिदिनुहोस् ठुलो व्यक्तिहरू, अनि युथहरूको लागि म प्रार्थना गर्दैछु, अनि म आदरणीय पास्टर पास्टरनी आमा भान्जी सरलाई पनि म अगाडि बोलाउँछु, एल्डर बाउलाई पनि बोलाउँछु म, अनि एल्डर बाउ पनि आइदिनुहोस्, एल्डरनी आमा पनि आइदिनुहोस्, अनि हाम्रो भाइलाई म बोलाउनु पऱ्यो, भाइ म युथहरूलाई सबै जानुहोस् न, फर्स्ट अफ अल हामीलाई युथहरू खडा हुनु ल, तपाईँहरूको लागि स्पेसल प्रार्थना,
अगाडि जानुस् भाइ बहिनीहरू अथवा भाइहरू बहिनीहरू चाहिँ एउटा रो आउनुहोस् ल बहिनीहरू एउटा शक्तिशाली कुरो प्रभुसँग यहाँ बोल्दै गर्नुभएको चाहिँ के हो भन्दा नि नानी तिमीहरूलाई नि संसारले पनि मागिरहेको छ सुन्नुहोस् है ध्यानसँग यु आर सो डिमान्डेड बुझ्दै हुनुहुन्छ तपाईँहरूलाई नि संसारले पनि माग्दैछ तपाईँलाई थाहा छ ठुलो लेखमा इन्जेक्सनहरू आई हेभ सो मेनी पिपल्स मेरोमा लिस्ट छ आई क्यान सेयर यु आज उनीहरू चाहिँ नि आफ्नो सललाई उनीहरूले बेचे अनि उनीहरूले चाहिँ नि देवर सो डेमोनिक देवर दे बिकम सो फेमस संसारलाई जित्यो तर उनीहरूले चाहिँ आफ्नो सललाई बेच्यो छोरीहरू छोराहरू उनीहरूले सललाई बेच्यो अनि उनीहरू दे बिकम अ फेमस फेमिलियर है यति साह्रो माथि गयो तर उनीहरू चाहिँ सबै उनीहरू मर्यो यति साह्रो डरलाग्दो मृत्यु भयो उनीहरूको मृत्युको नि कसले पनि उनीहरूको मृत्यु कसरी भयो भनेर उनीहरूले पुस्ता लाउन सकेन ड्रग्सले मर्यो या केले मर्यो नानीहरू तिमीहरूलाई नि सायद संसारले मागिरहेको छ तिमीहरूलाई नि संसारले यति साह्रो मागिरहेको छ आइज कतिलाई लेस्बियन बनाइरहेको छ छोरीहरू संसारले मागिरहेको छ कतिलाई नि यस्तो प्रस्टिट्युटमा लानुको लागि मागिरहेको छ आज नि तिमीहरू जस्तो नानीहरू नि दिल्ली मुम्बई यी सिलगढी गान्तोक कैसलमा नि उनीहरूले प्रस्टिट्युट गरिरहेको छ म भन्ने तपाईँहरूलाई नानीहरू उनीहरू पैसाको लागि प्रस्टिट्युट भएको होइन धनी धनीको छोराछोरी हो उनीहरू तर उनीहरू चाहिँ प्रस्टिट्युटमा छ छोरीहरू संसारले उनीहरूलाई माग्यो अनि उनी संसारमा तर छोरीहरू इन द सेम वे प्रभुले तपाईँलाई माग्दै हुनुहुन्छ इन द सेम वे प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ छोरी आइज मलाई तेरो खाँचो छ म तँ बिना म पनि खाली छु किनभने म तँ बिना चाहिँ संसारमा काम गर्न सक्दिनँ छोरीहरू प्रभुको कामको लागि नि तिमीहरूलाई परमेश्वरले नि चाहनुहुन्छ तिमीहरू यु आर भेरी निडेड अफ गड परमेश्वरको लागि निडेड छौ तिमीहरू म तपाईँलाई भन्यो नानीहरू संसारमा हल्का खुट्टा मात्रै राख्नुहुन्छ नि नानी संसार चाहिँ यस्तो दलदल हो त्यहाँबाट फर्केर आउन सक्दैन म तपाईँलाई भनिदिउँ म धेरै नानीहरू चिन्छु जो प्रस्टिट्युटमा छ मेरोमा फोन नम्बरहरू छ त्यो नानीहरूको म काउन्सिलिङ गर्छु त्यो नानीको नानीहरूलाई थुप्रो नानीहरू छ दिल्लीको चर्चमा आउँथ्यो प्रस्टिट्युट कोही बेला के भन्छ थाहा छ नानी अङ्कल म थाकिसकेँ यो जीवनदेखि म कसरी चाहिँ निक्लिउँ यो कुरोबाट हामी सक्दैन उनीहरूले निक्लिनु सकेको छैन त्यो कुरोहरूबाट संसारमा जब हामी खुट्टा राख्छौँ नि नानी हामी त्यो दलदल हो संसार चाहिँ फसिँदै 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 चाहेर पनि फर्किन सक्दैन किनभने प्रभुले तपाईँलाई माग्दै हुन्छ प्रभुले तपाईँलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि तिमीहरू चाहिँ गिदोनको सैनिक आर यु रेडी टु बिकम अ सोल्जर अफ गिदोन प्रभुले भन्दै हुनुहुन्छ नानीहरू कुनै यस्तो कुरोमा तिमीहरूलाई संसारले तान्दैछ भने आज रिपेन्ट गर कुनै कुरोले नि संसारले तिमीलाई तान्दैछ भने आज पश्चाताप गर छोरी छोरा आज हृदयबाट पश्चाताप गर एउटा कुरो म भन्छु तपाईँलाई कतिजनाको बाउ छैन होला तपाईँको कतिजनाको आमा छैन होला तपाईँको बाउले छोडेर गयो तपाईँलाई तपाईँको आमाले छोडेर गयो अनि तपाईँले नि म बोयफ्रेन्ड बनाउँछु म गर्लफ्रेन्ड बनाउँछु उसबाट माया पाउँछु भन्दै हुनुहुन्छ होला तर म तपाईँलाई भन्छु उसले पनि तपाईँलाई धोका दिन्छ अनि तपाईँ अझै अर्कोबाट माया पाउनु चाहनुहुन्छ त्यसले पनि तपाईँलाई धोका दिनुहुन्छ धोका दिँदै कति नानीहरू संसारको मान्छे फेक हो है फेक हो कि समयको लागि मात्रै हो किनभने इलियोस र फिलियो हो तर परमेश्वरको माया चाहिँ अगाध त्यो अगापे प्रेम चाहिँ अनकन्डिसनल लभ हो छोरी स्वार्थरहितको प्रेम हो छोरा म पनि तपाईँलाई धोका दिनु सक्छु होला र परमेश्वरले धोका कहिले पनि दिनु एउटा बाउले छोरीलाई एउटा आमाले छोरीलाई छोरालाई धोका दिनु सक्छ र परमेश्वरले दिँदैन नानी छोरीहरू यु आर सो डिमान्डेड अब कहाँ जान्छौ तिमीले छुन संसारमा जान्छौ जानास छ परमेश्वरमा फर्किन्छौ जान्छ जीवन छ परमेश्वरले नि तिमीलाई माइटी वरियर
महान रूपमा प्रयोग गर्न चाहन्छ। म यहाँ देख्दैछु तिमीहरू, यहाँनिर छ नि, यहाँनिर तिमीहरू छोराछोरी अगमबानी बोल्ने छोरीहरू छौ, यहाँनिर दर्शन देख्ने छोरीहरू छौ नानी, यहाँनिर निको पार्ने वरदान भएको नानीहरू छ, यहाँनिर यहाँनिर निको पार्ने वरदान भएको छोरीहरू छ। यहाँ मेरो छोरीले अस्ति एकजनालाई प्रार्थना गरिदिएको थियो सिलगढी नै, जस्तै एउटा घटना, मेरो ठुलो छोरीले प्रार्थना गरे, इन्स्टेन्ट प्रभुले हिलिङ गर्नुभयो। छोरी कतिजनालाई निको पार्ने वरदान छ, संसारमा नजाऊ, फर्क प्रभुमा। फर्स्ट अफ अल यो यही गानालाई बिस्तारै गाउँदै गर्दा नानीको लागि हामी प्रार्थना गर्दैछौँ। छोरी कठोर नबन, हृदयलाई खोलिदेऊ, खोल छोरा हृदयलाई खोल, भाइले क्याप टोपीलाई खोल्नु ल, सङ्गतिमा बस्दा जहिले पनि क्याप टोपीलाई खोल्नु, टोपीलाई खोल्नु ल, ल आफ्नो हृदयलाई नम्र बनाउनुहोस्। तपाईँले तपाईँलाई छुँदै हुनुहुन्छ, तपाईँले तपाईँलाई छुँदै रेसे खेत ठुलो बन्दो रे महाखाला।